सरकारले चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ्सको ढाँचामा हस्ताक्षर गर्दा उत्तर दक्षिण रेलमार्गको कुरा अघि सारे पनि त्यसपछि यस विषयमा खासै प्रगति भएको थिएन। तर रेलमार्ग निर्माणका लागि सम्भाव्यता अध्ययन गर्न आएको चिनिया टोलीले स्थलगत अध्ययनपछि शुक्रबार दिएको जानकारीले यस विषय एक कदम अघि बढेको मान्न सकिन्छ। नेपालको विकासमा रेलमार्गबारे बहस धेरै र काम निकै कम भएको भए पनि पछिल्लो पटक सरकारले रेलमार्ग सम्भाव्यता अध्ययन तथा निर्माणको लागि नीति तथा कार्यक्रममै समावेश गरी बजेट छुट्याएपछि चिनिया पक्ष पनि उत्साहित देखिएको छ। नेपाल सरकारले पनि के गरेछ त ओभरमा साइन गरेछ अस्ति भर्खरै मार्च कि अप्रिलको 12 तारिकमा होइन नेपालमा सही गर्यो, चाइनामा गएर भाग लिएर आयो होइन। त्यसले गर्दाखेरि अब चिनिया पक्षहरू पनि अब चाहिँ नेपालले पनि नत्र उनीहरूको विश्वास थिएन कि हामीले गर्छ कि गर्दा हाम्रो चाहना थियो कि थिएन भन्ने कुरा अब त्यहाँ सही गरेपछि हाम्रो पनि चाहना त्यहाँ रिफ्लेक्ट भयो। त्यसकारणले चिनिया पक्षहरू पनि अलिकति उत्साहित भएका छन्। चीनको राष्ट्रिय रेलवे प्रशासनका उपनिर्देशक चङ च्यानको नेतृत्वमा काठमाडौँ आएको 23 सदस्यीय टोलीले केरुङ, काठमाडौँ, पोखरा, लुम्बिनी रेलमार्गको सम्भाव्यता अध्ययन सकेको छ। स्थलगत अवलोकनका लागि चिनिया प्राविधिक टोली नेपाली प्राविधिक टोलीसँग पोखरा, लुम्बिनी र वेत्रावतीसम्म पुगेका थिए। शुक्रबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा आयोजित बैठकमा उक्त स्थलगत अवलोकनको माइन्युट पनि गरिएको छ। उक्त माइन्युटको एक प्रति चिनिया पक्षले चिनिया सरकारलाई बुझाउने छ। त्यसपछि थप छलफलका लागि नेपाली टोली चीन जाने कार्यक्रम रहेको छ। भौतिक पूर्वाधार मन्त्रालयमा माइन्युट गर्नका लागि बसेको बैठकमा चिनिया पक्षले भौगोलिक विकटताका बावजुद पनि रेलमार्ग सम्भव हुन सक्ने धारणा व्यक्त गरेका थिए। यद्यपि केरुङ काठमाडौँ रेलमार्ग सम्भव हुने वा नहुने निर्क्यौल गर्न भौगोलिक विकटता र भूकम्पीय खतराको विस्तृत अध्ययन आवश्यक रहेको रेलवे विभागका महानिर्देशक अनन्त आचार्यको भनाइ छ। हिमालयबाट क्रस गराएर ल्याउने कुरा भनेको जान्छुने कुरा होइन, बहुत जटिल कुरा हो। अझ उहाँले पनि त्यो कुरा स्वीकार्नु भएको छ, यो त्यति सहज हामीले तराईमा अन्त अरू भागमा गुडाए जस्तो होइन रेल यसरी ल्याउनु पर्ने। मोटर त आउँथ्यो, रेल ल्याउन बहुत गाह्रो छ। जतिसुकै ओह्रालामा मोटर गुड्छ तर रेल गुड्दैन त्यसरी, त्यसलाई त ब्रेक उकालो चढ्नुभन्दा पनि ओह्रालामा ब्रेक लाउन बहुत गाह्रो हुन्छ रेललाई होइन। त्यसै कारणले अरू टेक्निकल कुराहरू पनि उहाँहरूले अघि प्रेजेन्टेसनमा भन्नुभयो कि जियोलोजी भौगर्भिक बनावट इन्डियन प्लेट टिबेटन प्लेटको जुन छ मुभमेन्ट भइरहेछ नि हिमालय फर्मेसन भइरहेछ त्यो पनि कुराहरू छ। भौगोलिक बनावट भूकम्पीय जोखिम होइन त्यस्ता कुराहरूले गर्दा टेक्निकल्ली अलिक जटिल प्रकृतिको भूभागबाट चाहिँ नै रेल आउनुपर्ने भएको हुनाले गहन अध्ययन गर्नुपर्छ। हुन त अहिलेको स्थलगत अवलोकन उत्तर दक्षिण रेलमार्गको एकदमै प्रारम्भिक चरण मात्रै हो, तर चिनिया विज्ञ टोलीले उत्साहित हुँदै दिएको सकारात्मक प्रतिक्रियापछि सरकारको तर्फबाट कसरी कार्यक्रम अघि बढ्छन् भन्ने विषयले पनि अर्थ राख्न सक्छ। क्यामेरा पर्सन अमरदीप श्रेष्ठका साथमा सरस्वती कर्माचार्य, काठमाडौँ।